हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आश्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, परम भागवत समस्त भक्तिवती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा श्रीमन्नारायण देवस्थानमका माध्यमबाट यस पावन ज्ञान गंगामा सप्तम स्कन्धको हामी चौथो अध्याय पाँचौं अध्यायमा छौं। पाँचौं अध्यायमा हिजो नवदा भक्तिको वर्णन गरी बक्सियो। प्रहलादजीले हिरण्यकशिपुले प्रहलादजीका पिताश्री हिरण्यकशिपुले सोधे, हे प्रहलादजी, हजुरले पढिबक्सेको मध्येको उत्तम केही ज्ञान हामीलाई सुनाउनुहोस् भन्दा प्रहलादजी निर्भीक भएर यथार्थ सत्यको निरूपण गरी बक्सियो।
समस्त शास्त्रको सार अंशलाई निरूपण गरिबक्स्यो, जसको अनुपालन गर्नाले मनुष्यको आत्यन्तिकी मुक्ति लाभ हुन्छ, मनुष्यलाई आत्यन्तिक कल्याण हुन्छ, भगवत प्राप्ति हुन्छ, त्यो बताइबक्स्यो। त्यो सुनेपछि ऊ अत्यन्त क्रोधित हुन्छ, गुरु पुत्रहरूलाई उसले झपार्दछ। हामीहरू त्यही सुन्यौँ हिजो, ब्रह्मबन्धो किमे तत्ते विपक्षम श्रेयता सता असारम ग्राहितो बालो मामनादृत्य दुर्मते। ती ब्रह्मबन्धुहरूलाई गाली गर्दछ। ब्रह्मबन्धु भनेको उसले गाली गरेको हो, तिमीहरू ब्राह्मण होइनौ, ब्राह्मण तिम्रा बन्धु हुन्, तर तिमीहरू बस पाखण्डी रहेछौ। ब्रह्मबन्धु हे दुर्मति हो, दुर्बुद्धि भएका, माम अनादृत्य मेरो तिरस्कार गरेर, मेरो वास्ता नगरेर तिमीहरूले विपक्षम श्रेयता, विपक्षतिर ढल्केर, मेरा शत्रुतिर ढल्केर, जो बालः प्रहलाद मेरो छोरालाई असारम ग्राहित सारहीन वस्तु तिमीहरूले उसलाई पढायो। वास्तवमा उनीहरूले पढाएको त असार नै हो, सारहीन नै पढाएको सन्डामर्कहरूले। उहाँले आफ्ना गुरु, जो वास्तविक गुरु भइबक्सिन्छ देवर्षि नारदजी, उहाँबाट सार प्राप्त गरिबक्सेको, तर उसले गाली गर्दछ। यो 5औं अध्याय सप्तम स्कन्धको 5औं अध्यायको 26औं श्लोक हामीले जो सुन्यौं, ब्रह्मबन्धो दुर्मते किमे तत्ते विपक्षम श्रेयता असता माम अनादृत्य बाल असारम ग्राहिता। तिमीहरू दुर्जनहरूले, असता भनेको असत व्यक्तिहरू, तिमीहरूले हे ब्रह्मबन्धु, हे दुर्मति, किम एतत्, तिमीहरूले के गरेको, के पढाएको? किनभने विपक्षम श्रेयता, देवताहरूको पक्षतिर लिएर मेरो शत्रु पक्षलाई बढावा दिने गरी तिमीहरू दुर्जनहरूले, असता भनेको दुर्जनले, मामनादृत्य मेरो तिरस्कार गरेर बालकलाई, प्रहलादलाई असारम ग्राहिता, सारहीन वस्तु तिमीहरूले उसलाई पढायौ। त्यसो हुनाले यसको दण्ड पनि नराम्रो हुन्छ। वास्तवमा संसारमा छद्मवेशीहरू हुन्छन्, तिमीहरू पनि त्यस्तै छद्मवेशी रहेछौ। तिमीहरू भेष बदलेर देवताका पक्षका व्यक्ति नै मेरा मित्र हो भन्ने दृष्टिकोणमा देखिएर भित्रबाट देवताहरूको काम गर्ने रहेछौ तिमीहरूले भनेर गाली गर्दैछ 27औं श्लोकमा। सन्ति ह्यसाधवो लोके दुर्मैत्राश्छद्मवेशिणः तेषा मुदेत्यघं काले रोगः पातकिनामिव। लोके संसार में दुर्मित्राः क्षद्मवेशिणः असाधवः सन्ति पातकिनां काले रोग इव तेषां काले अघम उदेति। किनभने हे ब्रह्मबन्धु हो, दुर्मैत्राः जसको दुष्ट मित्र माने मित्रको रूपमा आएर
शत्रुको काम गर्ने भएका यस्ता दुष्ट मित्र भाव भएका, मित्रको रूपमा आएर दुष्टको शत्रुको काम गर्ने भएका यस्ता दुर्मैत्र, त्यसो हुनाले ती व्यक्ति कस्ता हुन्छन् त? असाधव हि। वास्तवमा तिनीहरू दुर्जन हुन्, असाधु हुन्, साधु होइनन्, दुष्ट हुन्। छद्मवेषिण, कपट वेश धारण गरेर आएका हुन् तिमीहरू जस्ता। यस्ता व्यक्तिहरू पनि लोके सन्ति, वास्तवमा संसारमा छन् नै, त्यस्ता दुष्टहरू छन्। कसरी तिनीहरू प्रकट हुन्छन्? अवसर पाएपछि प्रकट हुन्छन्। पातकी नाम, पापीहरूलाई समयमा त्यो पापको फल मिल्दछ। गरुड पुराणादिमा भने अनुसार ब्रह्मा क्षय रोगी स्यात्, सुरापः स्यावदन्तकः, स्वर्णहारी तुकुनखी, दुश्चर्मा गुरुतल्पगः इत्यादि स्मृतिहरूमा, पुराणहरूमा यस्तो पाप गरेको व्यक्ति यस्तो चिन्हले चिन्हित भएर आउँछ भने हुन्छ। त त्यो पापको फल मिल्ने बेलामा व्यक्तिमा त्यस्तो त्यो रोगको लक्षण देखिन्छ। जस्तै त्यस्तै चाहिँ तिमीहरू पनि मानव पापीको समयमा त्यो पापको परिणाम आए चाहिँ तिमीहरू पनि त्यस्तै मेरो लागि रोग जस्तै त्यस्ता छद्मवेशी पो रहेछौ भनेर गाली गर्दछ। त पातकी नाम, पापीहरूलाई काले भनेको समयमा कति बेला अर्थात् नरक भोग गरेर फेरि संसारमा जन्म लिएपछि, संसारमा मनुष्य त्यसमा पनि नीच वर्णमा यस्तै अर्थात् दरिद्र कुलमा त्यहाँ जन्मेर पनि त्यही पाएको शरीरमा पनि त्यो पाप भोग्ने बेलामा यस्ता आकृति भएको हुन्छ। अर्थात् ब्रह्म हत्या गरेर छ भने त्यो क्षयरोगी हुन्छ, टिबी हुन्छ। त्यसलाई मदिरा पान गर्नेवाला व्यक्तिको दाँत नराम्रा हुन्छन्, सुन चोरी गर्ने व्यक्तिका नङ नराम्रा हुन्छन्। त्यस्तै गुरुतल्पगामी व्यक्ति छ भने त्यो व्यक्ति नराम्रो छाला भएको हुन्छ इत्यादि इत्यादि। त त्यो समयमा कसैलाई उग्र पाप छ भने जन्मजात नै त्यस्तै भएर जन्मिया हुन्छ। कोही राम्रैसँग जन्मियो, उसको कालक्रमले बढ्दै गएपछि त्यसमा नराम्रा ती गुणहरू देखिन्छन्। जस्तै त्यस्तै चाहिँ तिमीहरू पनि मेरो पापको परिणाम जस्तै यथा अवसरमा पापीलाई पापको फल अनुसार विविध प्रकारका साध्य असाध्य खालका रोग हुन्छन्, त्यस्तै तिमीहरू पनि असाध्य रोग जस्तै भएर पो प्रकट भयो। त छलकपट गरेर मैले तिमीहरूको भर परेर मेरो छोरालाई राम्रोसँग त्रिवर्गको उपदेश देउला, नीतिको उपदेश देउला, कूटनीति सिकाउला, अर्थनीति सिकाउला भन्ने सोचेर मैले तिमीहरूका सामने पठाएँ। कमाना खाना पाखानाका विषयमा केही ज्ञान देउला भनेको त तिमीहरूले त उही विष्णुको पो भक्ति सिकायो त बालकलाई, तिमीहरूले नसिकाइकन कसरी यसले भन्यो भनेर झपार्दैछ। गुरुपुत्रहरू डराए, आत्तिए। गुरुपुत्र उवाच, गुरुपुत्र उचतु, दुईटा पुत्रहरूको त्यहाँ संयुक्त सण्डामर्ग छन्। संयुक्तमा एउटा वचन भएको हुनाले एक वचनमा दियो गुरुपुत्र उवाच। के भन्छन् गुरुपुत्रले? नमत् प्रणीतम न पर प्रणीतम सुतो वदत्ते सतवेन्द्र शत्रो नैसर्गिकीयम मतिरस्य राजन नियच्छ मन्युम कददास्ममानः। हे महाराज, हजुरका छोरालाई यो ज्ञान मैले पढाएको होइन, अरू कोही आएर पनि पढाएको छैन। त्यसो भने तिमी पनि नपढाउने, अरूले नपढाउने, कसरी यस्तो आयो त? यो जन्मजात तुलसीको पात दुई पातेदेखि नै तुलसीको गन्ध भए जस्तै यसलाई भगवानको भक्तिको गन्ध सानैबाट आएको छ। हामीले यस्तो पढाएकै होइन। उनीहरूले साँच्चै कुरा भन्दछन्। नमत् प्रणीतम, हामीले पढाएको होइन, मैले पढाएको होइन। हजुर नरिसाई बक्सोस्, नियच्छ मन्युम, क्रोध शान्त गरी बक्सोस्,
हजुरले क्रोध गर्ने त इन्द्रलाई हो। हे इन्द्र शत्रु, हजुर इन्द्रका शत्रु भइबक्सिन्छ, हजुर हाम्रा शत्रु भइबक्सिन्न। हामी हजुरका शत्रु होइनौँ, हामी हजुरकै पक्षवाला हौँ। हे इन्द्र शत्रु, हे दैत्येन्द्र, हे इन्द्रका शत्रु, हे राजन, हामीमा हजुरले क्रोध गर्नु उचित छैन, हजुरले इन्द्रलाई क्रोध गर्नुपर्छ। इन्द्र शत्रु सम्बोधनको अभिप्राय हो। यस तब सुतः, यी हजुरका छोरा प्रहलादले जो भनिबक्सेको छ, यसा वदति, हजुरका छोराले जो भन्दै भइबक्सिन्छ, नवदा भक्ति इत्यादि, यो हामीले पढाएको होइन र हामीले अरूले कसैले पढाएको पनि देखाएको छैनौँ। नपर प्रणीतम, अरूले पनि पढाएको होइन। त्यसैले कसरी यस्तो आयो त भन्दा नैसर्गिकीयम अस्यमति, इयम अस्यमति, यो बालकको यस्तो बुद्धि जो छ नैसर्गिकी स्वाभाविक जन्मजात हो, हामीले पढाएको होइन हजुर। यसमा यो रङ जन्मेदेखि यो हरिभक्तिको हरियाली यसमा सुरुदेखि आएको छ। त्यसो हुनाले नियच्छमन्युम, हजुरले क्रोधलाई रोकिबक्सियोस्, क्रोध शान्त गरिबक्सियोस्। न कददास्म मान, न हामीलाई कत भनेको यो दोषारोपण नगरिबक्सियोस्। कत भनेको यो निन्दनीय जो दोष हो, नमक हरामी गरेका छौँ भन्ने यस्तो नसम्झिबक्सियोस्। यस्तो दोष न हामीलाई मासमा आधा नदिबक्सियोस्, हामीमा दोषारोपण नगर्नुहोस्। हामी निर्दोष छौँ हे अन्नदाता, हे महाराज, हे प्रजावत्सल भनेर उनीहरूले साँच्चै हो उनीहरूले पढाएका होइनन्। त्यस हुनाले गिडगिडाएर उसँग प्रार्थना गर्दैछन्, उसलाई शान्त गर्दैछन्। नारद उवाच, देवर्षि नारदजी अगाडि युधिष्ठिर महाराजलाई सुनाइबक्सिन्छ। गुरुणैवं प्रतिप्रोक्तो भूयः आहासुरः सुतं, न चेद् गुरुमुखीयं ते कुतो भद्रा सती मतिः। गुरुणा, गुरुले शुक्राचार्यका छोराले एवं प्रतिप्रोक्त हिरण्यकशिपुलाई यस्तो उत्तर दिएपछि हामीले पढाएको होइन, अरूले पढाएको पनि हामीले हाम्रो निगरानीमा राम्रोसँग राखिएको छ। हजुरका सुपुत्रलाई, युवराजजीलाई अरू कसैले आएर पनि पढाएको छैन। तर हजुरका सुपुत्रमा यो जन्मजात नैसर्गिक स्वाभाविक यस्तो बुद्धि आएको छ प्रभु, हामीले पढाएको होइनौँ। हजुर शान्त भइबक्सियोस् भनेर यस प्रकारले गुरुपुत्रहरूले उत्तर दिएपछि भूयः, फेरि त्यो दैत्येन्द्र हिरण्यकशिपुले सुतम आहा, छोरा प्रहलादलाई भन्दछन्, गुरुमुखियम नचेत, यस्तो जो तैँले मलाई सुनाइस्, यो गुरुको मुखबाट तैँले सुने होइन भने हे अभद्र, हे अभद्र, सबैको अमङ्गल गर्ने भएको तँलाई यो असतीमती कुता, यो दुर्बुद्धि, यो नराम्रो बुद्धि, असती भनेको यो दुष्ट बुद्धि कुता कहाँबाट आयो? व्यक्तिको दृष्टिले सृष्टि पनि नराम्रो देखिन्छ। त्यस्तो परम पावन नित्य अनुसन्धेय यस्तो ज्ञान सुनेर पनि उसले त्यो ज्ञानलाई के भन्छ? यो कुबुद्धि, यो दुष्टमती, त्यही नै सुबुद्धि हो, राम्रो बुद्धि हो। भगवत भक्तिको प्रतिपादन गरेका छन्, तर उसले यस्तो कुबुद्धि तँलाई कहाँबाट आयो? यदि गुरुले पढाएका होइनन् भने हे अभद्र, हे कुलको कलङ्क, हे अमङ्गल दिनेवाला, हे अमङ्गल मूर्ति भन्छ क्या। यदि यस्तो यो ज्ञान तँलाई गुरुले दिएका होइनन् भने यो कहाँबाट आयो भनेर
प्रहलादलाई झपारेपछि नारद उवाच, नारदजीले बताइ बक्सिन्छ। काखमै राखेर सोध्दैछ है सबै। गुरुनैवं प्रतिप्रोक्तो प्रहलादजी बक्सिन्छ। प्रहलाद उवाच मतिर्न कृष्णे परतः स्वतो वा मिथोऽभिपद्येत गृहव्रतानाम् अदान्त गोभिर विशतां तमिश्रम पुनः पुनश्चर्वितचर्वणानाम्। दासको पिताजीले खूब यो उदाहरण दिए, यो उदाहरण सुनाइबक्सिन्थ्यो बार बार। हे महाराज सुनिबक्सोस्, यिनी चर्चा हजुरलाई व्यर्थ छ, यो चर्चाको केही काम छैन। किनभने अनधिकारीलाई जो भगवत भक्तिका अधिकारी छैनन् त्यस्तालाई सुनाएर नै काम रहेनछ। त्यही पनि दिनभरि हराएको व्यक्ति बेलुका भए नि घर आउनुहुन्छ कि भनेर सुनाएको हो। अब बुढो भइयो, कहिलेसम्म विष्णुसँग विरोध गर्ने? वैकुण्ठको लिस्नु विष्णु उनीसँग विरोध गरेर के नरकमा गएर पानी र सिस्नु पाउने हो? पिताजी यस्तो राम्रो ज्ञान सुनेपछि हजुरले कृतकृत्य भएर हो, यस्तो ज्ञान कसले सुनाउँछन् बाबु? त्यस्ता गुरुका समीपमा मलाई पनि लैजाऊ भनेर हजुरले आफ्नो मुक्तिको ढोकातिर कदम बढाउन पर्नेमा यसलाई यस्तो नराम्रो दृष्टिले हजुरले हेर्नुहुन्छ भने धिक्कार छ। हजुरलाई सुनाउन पर्दैन, किनभने हजुर त्रिवर्गमा लम्पट हुनुहुन्छ। गृहव्रतानाम अदान्त गोभी तमिश्रम विशताम पुनः चर्वित चर्वणानाम। यस्ता व्यक्तिहरूलाई कृष्णमति परतः वा स्वतः वा नअभिपद्येत। यस्ता गृहव्रतहरूलाई, यस्ता त्रिवर्गमा लम्पट भएका व्यक्तिहरूलाई भगवान कृष्ण प्रति प्रेम आफै पनि आउँदैन, अरूद्वारा दिएर पनि लाग्दैन, अरूले सुनाएर पनि तेल बाहिरको पानी बाहिरै बाहिरै जान्छ, त्यसले केही काम लाग्दैन। गृहव्रतानाम त्यही त्रिवर्गलाई सङ्कलन गर्न, विषय प्रावण्यलाई थुपार्न, वैषयिक सुखले म आनन्दित हुन्छु, परिपूर्ण हुन्छु भन्ने यस्तो बस इदम लब्धम, यो पाएँ अब यो प्राप्त गर्न छ भनेर नाना प्रकारका मनोरथले भग्न बुद्धि भएका गृहव्रती जो छन् कस्ता हुन्छन् त? अदान्त गोभी, इन्द्रियलाई नजितेका हुनाले तमिश्रम विशताम, घोर नरक तुल्य संसारमा बार बार जन्म मरण परम्परातिर विशताम प्रवेश गरिराख्ने भएका, अर्थात गृह अन्धकूपमा प्रवेश गरिराख्ने भएका। हित्वात्मपातम गृहमन्धकूपम वनम गता, यत हरिम आश्रयत हुन पर्नेमा बार बार त्यही अन्धकूपमा दौडिराख्ने भएका। पुनः पुनश्चर्वित चर्वणानाम, बार बार त्यही चबाएकालाई फेरि चबाउने। जुन विषयलाई अनुभव गरेर वाक्क गरेर अब त मैले यस्तो त खान्न नि, अब मैले यस विषयमा म प्रवृत्त हुन्न नि, मलाई त यस्तो दुःख दियो नि भनेर त्यसलाई थुकेर धिक्कार भनेको व्यक्ति फेरि बस बानर के अरे प्रसुति वैराग्य जस्तै, बानरको वैराग्य जस्तै फेरि बिर्सेर त्यही संसारमा लुप्त हुने भएका व्यक्तिहरूलाई भुक्तभोगी भएर अब यो संसार यस्तै रहेछ भन्ने जानेर भगवानतिर भक्ति गरेर भुक्तभोगी व्यक्ति योगी बन्न पर्दछ, संसारको लागि उपयोगी बन्न पर्दछ। संसारका लागि पनि उपयोगी भएन, योगी पनि भएन, व्यर्थमा त्यही तमिश्रम विशताम घोर जन्म मरण परम्परा रूपी नरकतिर जानको लागि यही संसारमा लुप्त हुने भएका व्यक्तिहरूलाई
कृष्णे मति, भगवान कृष्णमा जो बुद्धि हो तिनीहरूलाई परतः गुरुद्वारा पनि त्यो बुद्धि लाग्दैन, स्वतः आफैद्वारा पनि भगवान कृष्णमा भक्ति बुद्धि उदय हुँदैन। न अभिपद्यत कृष्णे मति परतः स्वतः वा नाभिपद्येत। भगवान कृष्णमा बुद्धि गुरुद्वारा, परत भनेको अरू गुरुद्वारा सुनेर पनि भगवानतिर बुद्धि लाग्दैन यस्ता चर्वित श्रवणलाई। त्यही विषयलाई धिक्कार छ, यस्तो विषयलाई मैले अब स्वीकार गर्दिन भनेर कसम खाइसक्छ, कसम खान्छ, प्रतिज्ञा गर्दछ। प्रसुति वैराग्य भन्ने हजुरहरूलाई थाहा होला। यसलाई मसिनो गरेर भन्दा अलिकता अश्लील जस्तो लाग्दछ, तर व्यक्तिले बुझ्नुहुन्छ। प्रसुति वैराग्य धिक्कार छ। बस क्षणिक विषय सुखमा लुब्ध भएर यस्तो कठोर दुःख भोग्न पर्दो रहेछ, अब म यसमा लाग्दिनँ भनेर त्यसमा दिक्क परेर बस कसम खाएको व्यक्ति फेरि भोलि त्यही उल्टी गरेको चिजलाई फेरि लपक खाने जस्ता हजुरहरूलाई यो भगवानमा बुद्धि गुरुद्वारा पनि हजुरलाई आउँदैन। हजुर जस्तालाई स्वतः वा आफैद्वारा पनि त्यो बुद्धि आउँदैन। कसरी आउँछ त? बिना महत्पाद र जो विषयकम भने चाहिँ यहाँ पनि त्यस्तै भनी बक्सिन्छ। 32 मा भनी बक्सिन्छ, 31 मा छुट्टै छ। सुन मैले नैषामतिस्तावदुरुक्रमाङ्घ्रिं पृषत्तनर्थापगमो यदर्थं महीयसां पादरजो विषयकम निष्किञ्चनानां न वृणीत यावत्। त्यस्ता महाभागवतहरूको चरणको धुली शिरमा नपरेसम्म भगवानका प्रति भक्ति उदय हुँदैन। त्यो अहिले पछि भनौँला। यहाँ 31औं श्लोकमा न ते विदुः स्वार्थगतिं हि विष्णुं दुराशयाये बहिरर्थमानिनः अन्धाः यथान्धैरुपनीयमानाः वाची सतन्त्याम उरुदाम निबद्धा। भगवान की मायाले मोहित भएका व्यक्तिहरू तिनीहरूले आफ्नो कल्याण पनि जान्दैनन्। राम राम। भगवान कृष्णमा मति बुद्धि होस् त्यो त कुरा टाढै रह। कमसे कम भगवानमा भक्ति नहोस्, नगर, आफ्नो अहित त नगर। आत्मानं सततम रक्षेत। आफूलाई त निरन्तर रक्षा गर्न पर्दछ, आफूलाई त नरकगामी त बनाउनुहुन्न, त्यही पनि जान्दैन। न ते विदुः स्वार्थ गतिम, आफ्नो स्वार्थलाई पनि जान्दैनन्, आफ्नो हित पनि जान्दैन। कस्ता? ये दुराशयाः, जो दुष्ट बुद्धि भएका, दुष्ट चित्त भएका, दुष्ट अन्तःकरण भएका, विषयले अत्यन्त दूषित अन्तःकरण भएका, विषयले मूर्छित भएको छ मन जसको, बुद्धि जसको, त्यस्ता व्यक्तिहरूले कस्ता हुन्? किन त्यस्ता हुन्छन्? वही अर्थ मानिन, विषयलाई नै पुरुषार्थ मान्ने भएका, गुरु प्रसादी यी विषयलाई नै खुब पुरुषार्थ मान्ने भएका ती व्यक्तिहरूले ते स्वार्थ गतिम न विदुः। तिनीहरूले आफ्नो जो गति हो, स्वार्थ गति भनेको भगवान कृष्णलाई जान्दैन। स्वार्थ भनेको आफूलाई हित गर्ने, भगवानको जो स्वभाव हो, अर्थात भक्तको लागि अत्यन्त आश्रयण सौकर्यापादक गुणले युक्त भई बक्सेका अति सुलभ त्यस्ता भगवानलाई तिनीहरूले नविदुः जान्दैनन्। आफ्नो हित हुने उपायलाई जान्दैनन्। स्वार्थ गतिम वास्तवमा ठूलो अर्थ भनेको भगवान हो। वेदान्तको गहिरो अर्थ भगवान हो। उपनिषद अर्थम उलूखले निबद्धम। सारा वेदान्तको सारांश नौनीको डल्लो जस्तो, सारा शास्त्रको सारार्थ भगवान हो। त्यो कुरालाई जो दुराशया बहिरर्थ मानिन, दुरभिमानी,
विषयको निरन्तर चिन्तन गरेर जसको बुद्धि अत्यन्त मलिन भएको छ, विषयले दूषित अन्तःकरण भएका व्यक्तिहरूले वास्तवमा स्वार्थ गति भनेको जो अत्यन्त सुन्दर आफ्नो गति हो। सु भनेको सुन्दर, अर्थ भनेको स्वार्थ, त्यही भयो सु अर्थ। स्वार्थ भनौँ, स्व अर्थ आफ्नो अर्थ भनेको हाम्रो सर्वस्व धन जो हाम्रो गति भई बक्सिन्छ। गतिर्गम्य चासौ हरि, गति पनि गम्य पनि भगवान हरि भई बक्सिन्छ। त्यस्तो भगवानलाई जान्दैनन्। हाम्रो परम धन, धनम मदीयम तव पाद पंकजम, हाम्रो वास्तवमा परम धन भगवान भई बक्सिन्छ, भगवानको श्रीचरण कमल हो। त्यस हुनाले वेदान्तमा पनि भनिन्छ भने ज्ञान जानेका व्यक्तिहरूले भन्छन्, शृणु सखी कौतुकमेकम नन्द निकेतनाङ्गणे मया दृष्टम गोधूलि धूसरिताङ्ग नृत्यति वेदान्त सिद्धान्त। वेदान्तको सिद्धान्त त गोधूलीले धूसरित भएको, नन्दका आँगनमा नाच्ने भएको, यशोदाका बन्धनले बाँधिएको दामोदर, त्यही नै वास्तवमा वेदान्तको सिद्धान्त हो र वेदान्तको सारांश सार अर्थ पनि उहाँ नै हो। परमिममुपदेशमाद्र्यध्वं निगम वनेषु नितान्त चार खिन्नः विचिनुत भवनेषु वल्लवीनाम उपनिषदर्थम उलूखले निबद्धम। उपनिषदको अर्थ त, उपनिषदको अर्थ भनेको के हो त? धन अर्थ भन्नु र धन भन्नु त पर्यायवाची शब्द हो नि। त वेदको सर्वस्व, वेदान्तको सारा सम्पत्ति भनेको भगवान श्रीमन्नारायण हो। सारा वेदान्तको सारांश भगवान श्रीमन्नारायण हो। भगवान श्रीमन्नारायण नै सबै चिज हो, वासुदेव सर्वम। त्यस्ता सर्वस्व भगवानलाई ती दुराशया मलिनमती भएका व्यक्तिहरूले नविदु जान्दैनन्। किन जान्दैनन् भन्दा के गर्छन् त तिनीहरूले? ईशतन्त्याम उरुदाम निबद्धा, ईशतन्त्याम भनेको भगवानको वेदवाणी रूपी रस्सीमा बाँधिएका, अथवा ईशतन्त्याम भगवान माया रूपी रस्सीमा, वाची तन्त्याम अर्थात वेदवाणी रूपी रस्सीमा, उरुदामनी जहाँ धेरै प्रकारका रस्सी छन्, माने धेरै प्रकारको बन्धन छ। ब्राह्मण, क्षत्रिय, वैश्य आदि जो विविध बन्धनहरू छन्, त्यो वाची भनेको वेद लक्षणको रस्सीमा बाँधिएका। यामिमाम पुष्पिताम वाचम प्रवदन्ति विपश्चितः वेदवादरताः भने त्यस्ता वाणीमा बाँधिएका, बद्धा भनेको केवल काम्य कर्ममा बाँधिएका, कर्मघट्टु, काम्य कर्ममा आसक्त भएका, निष्काम भगवत भक्तिमा लाग्न पर्ने हो। जुन कर्ममा भगवानको भक्तिको सुगन्ध आओस्, जुन कर्मले हरिप्रीति बढोस्, तत्कर्म हरितो संयत। त्यस्ता नलागेर केवल बद्धा, म यो गरेँ उ गर्छु, यो प्राप्त गर्दछु, अब यो अमुक कर्म गरेर म स्वर्ग जान्छु इत्यादि, जो पूर्व काण्डमा मात्रै, कर्मकाण्डमा मात्रै, ज्ञान काण्ड उपासना काण्डमा बिल्कुल शून्य भएका, कर्मकाण्डमा मात्रै आसक्त भएका कर्मघट्टुहरूले, तिनीहरूले त्यो स्वार्थ गतिम नविदु, आफ्ना परम सम्पत्ति, परम प्राप्य, परम सुलभ त्यस्ता भगवानलाई जान्दैनन्। कस्ता हुन्छन् तिनीहरू?
कसैले सुनाएर सुन्दैनन् त, सुन्दै सुन्दैनन्। तिनी त यस्ता भएका छन् कि अन्धा जन्मान्धले ल मैले तिमीहरूलाई मैले लैहाल्छु नि ठाउँमा, आऊ मेरो हात समात भनेर जन्मान्धको हातलाई चरप, जन्मान्धका हातमा आफ्नो हात दिएर जन्मान्धले उसको हात चरप समातिदिएको छ। अनि त्यो जन्मान्धले ल मेरो पछि आऊ है, अनि उसले तिमीले अर्काको पल्लोलाई समात भनेर जन्मान्धले जसलाई समातेको छ त्यसले फेरि अर्कालाई समातेको छ। त्यस प्रकारले अन्धा जन्मान्धहरू, के अरे अन्धा भनेको पछि अन्धा भएका व्यक्ति, अन्धै भनेको जन्मान्धद्वारा, उपनियमाना यथा भनेको जन्मान्धले पछि अन्धा भएकाले त कमसेकम अड्कलले त हिँड्छ नि, यता यता यसो यस्तो छ भनेर अलिकता उसलाई अन्दाज हुन्छ र अन्दाजको आधारमा लौरो टेकेर हिँड्छ। त्यो जो जन्मान्ध हो, जन्मान्धलाई त थाहै छैन कहाँ के छ, त्यो कस्तो हुन्छ त। त्यसले नौलो ठाउँमा हिँडेको छ, सबैलाई ल्याएर खौलामा पारिदियो। अन्धा यथान्धै उपनियमाना, अन्धा जो अन्धहरू छन्, अन्धै उपनियमाना अन्धाइ, अन्धै जन्मान्धहरूद्वारा उपनियमाना लाइजा भनेर डोर्याएर लैएकाहरू पछि अन्धा भएका व्यक्तिहरू जस्तरी खाल्टामा पर्दछन्, त्यस्तै यी कर्मघट्टुहरू पनि पिताश्री बस त्यही जन्म मरण परम्परालाई प्राप्त गराउने भएको घोर नरकमा पर्दछन्, खाल्टामा पर्दछन्। त्यस हुनाले विषयापिष्ट चित्तानां विस्मावेश सुदूरतः। पिताजी विषयमा आसक्त भएका व्यक्तिहरू, जसको चित्त विषय विषले अत्यन्त मलिन भएका व्यक्तिहरूलाई तिनमा विस्मावेश, भगवान विष्णुमा भक्ति लाग्नु त सुदूरत, कहाँ हो, कहाँ असम्भव हो। अरे सम्झी बक्सियोस् कि पूर्वतिर जाने व्यक्तिले पश्चिममा भएको चिज पाउँछ त। वारुणी दिग्गतम वस्तु ब्रजनेन्द्रिम किमा पुण्यात्, पश्चिमतिर त्यो राखेको छ चिज, फलान ठाउँमा छ। द्वारिकापुरीमा पाइने चिजलाई त्यो पूर्वतिर गयो भने भेटाउँछ त, त्यहाँ भेटाउन्न। त्यस हुनाले वारुणी दिग्गतम वस्तु, पश्चिम दिशामा रहेको वस्तुलाई ऐन्द्रिम ब्रजन, पूर्वतिर हिँड्ने व्यक्तिले किम आफूले के प्राप्त गर्दछ र प्राप्त गर्दैन, बिल्कुल उल्टा गति भयो। त्यसो हुनाले संसारी र पारमार्थिकहरूमा कुनै कुनै कुरामा धेरै अन्तर हुन्छ। कसरी प्राप्त हुन्छ? हजुरले सुन्न त सुनिबक्सिन्न, तै पनि के थाहा, कोही बेलामा यो भनेको ज्ञानले संस्कार देला, काम लाग्ला। मेरा पूज्य गुरुहरूद्वारा मैले प्राप्त गरेको ज्ञान, देवर्षि नारदजीले मलाई दिएको ज्ञान मैले सुनाउँदछु यिनलाई, काम लागेछ भने त्यही पनि होला कि भनेर सुनाइबक्सिन्छ। नैषां मतिस्तावदुरुक्रमाङ्घ्रिं पृषत्यनर्थापगमो यदर्थ मयीयसां पादरजोऽभिषेकं निष्किञ्चनानां न वृणीत यावत्। पिताजी यो ज्ञान प्राप्त गर्नको लागि निष्किञ्चनानां महीयसां पादरजोऽभिषेकं यावत् न वृणीत तावत् येषां मति उरुक्रमाङ्घ्रिं न स्पृशति। उरुक्रमाङ्घ्रिं पृषत किं भवति यदर्थ अनर्थापगमः। हे पिताजी, निष्किञ्चनानाम अर्थात परम भागवत, अकिंचन अर्थात संसारका तुच्छ विषयदेखि जसको मन हटेको छ, माने जसले भगवानलाई नै सर्वस्व मानेका छन्, अकिंचन परम भागवतहरूको, माने कुनै संसारका पदार्थलाई पुरुषार्थ मानेका छैन, भगवानलाई नै सर्वस्व मानेका छन्, जसले अनन्य प्रयोजन भएका यस्ता महीयसां महापूजायाम परम पूज्य वैष्णवजनहरूको, महाभागवतहरूको पादरजोभिषेकम यावत् न वृणीत,
श्री वैष्णव श्री चरण कमलको धुली जब तक शिरमा पर्दैन कहाँ सौभाग्य मिल्दछ। वैष्णवजनलाई देखेर वेद पढ्दछु भनेको छ, वैष्णवलाई देखेर टाढैबाट तीन धर्के भनेर निन्दा गर्दछ। अनि त्यसले कहाँबाट त्यो वैष्णवको चरणको धुली प्राप्त गर्ने सौभाग्य प्राप्त गर्दछ र? तिनीहरूमा आप्तत्व बुद्धि नै छैन। यिनीहरू परम पूज्य हुन्, यिनीहरू परम प्राप्य हुन्। वैष्णवले टेकेको जमिन पवित्र हुन्छ भन्ने यो ज्ञानै छैन। एक कंठ लग्न तुलसी नलिनाक्ष माला ये बाहु मूल परिचिन्नित शंख चक्रा एवा ललाट फलके लसदूर्ध्र पुण्ड्रा ते वैष्णवा भुवनम आशु पवित्रयन्ति। सारा विश्वलाई तत्काल पवित्र पार्ने भएका त्यस्ता वैष्णवहरूको दर्शन पाएर ती श्री वैष्णव जनहरूको श्री चरणको रजोभिषेक गर्ने बुद्धि आइदिए त जीवन धन्य हुन्थ्यो। किन विरोध गर्दथ्यो र? देखिन्छ पण्डितम मानी भएका धेरै व्यक्तिहरूले जो वैष्णव आफ्ना परम प्राप्य हुन्, परम हितैषी हुन्, त्यस्ता परम हितैषी वैष्णव जनप्रतिको दृष्टि यदि माने मैत्री दृष्टिले हेर्दै पनि कल्याण हुन्थ्यो। उदासीन दृष्टिले हेर्छन् कतिपयले विरोधको दृष्टिले हेर्दछन्। त्यसो हुनाले पिताजी यस्ता श्री वैष्णवको श्री चरणको धुली शिरमा नपरेसम्म भनेको श्री वैष्णव प्रति प्रेम नगरेसम्म वैष्णवे बन्धु सत्कृत्य। त्यसो हुनाले भगवानले उद्धवलाई सुनाइ बक्सिन्छ वैष्णवमा बन्धुको भाव आउन पर्दछ। बान्धवा विष्णु भक्ताश्च, विष्णुका भक्तहरू हाम्रा बान्धव हुन्, यस्तो बुद्धि आउनु पर्दछ। अनि बल्ल पो उनको चरणको रजोभिषेक मिल्दछ। श्री चरणको श्रीपाद तीर्थ रजोभिषेक भनेको श्रीपाद तीर्थले नै बुद्धि आउँदछ महाभागवतहरू श्री वैष्णवजनहरूको। त जबसम्म त्यस्ता महाभागवत श्री वैष्णवको चरणरजको अभिषेक प्राप्त हुने सौभाग्य हुँदैन तावत तब तक जसले सारा अनर्थलाई दूर गर्दछ त्यस्ता भगवान श्री कृष्णका चरणमा भक्ति हुँदैन। उरुक्रमाङ्घ्रिम न स्पृशति। सम्मति त्यस्ता विषयमा आसक्त भएका व्यक्तिहरूको बुद्धिले उरुक्रमाङ्घ्रिम भनेको परम प्रतापी अर्थात उरुक्रमाङ्घ्रिम भनेको त्रिविक्रम भगवानको विचित्र लीला गर्ने भएका सारा संसारलाई आफ्ना चरण कमलको स्पर्शले पवित्र पार्ने भएका विष्णु गंभीर्याणि प्रभोचंच पार्थिवानि विमेर जागुषि जो अस्कबाजुत्तरगुण सदस्तम विचक्रमाणस्त्रेधोरुगायो विष्णवे त्वा इत्यादि अनुसार त्रीणि पदा विचक्रमे विष्णुर्गोपादाभ्य अथो धर्माणि धारयन् इत्यादि भन्ने अनुसारका विलक्षण लीला गर्ने भएका उरुक्रमा, उरु भनेको धेरै, क्रम भनेको पाउ विस्तार गरी बक्सिने भएका त्यस्ता भगवान नारायणका चरणकमलमा भक्ति कसरी आउँछ र? जबसम्म वैष्णवको चरणको धुलो पाइँदैन तबसम्म विष्णु भगवानमा भक्ति आउँदैन। विष्णु भगवानको भक्तिले के हुन्छ? यदर्थ अनर्थापगम। जुन भगवानको चरणकमलको स्पर्श गर्ने पुरुषार्थ मिल्यो भने, जुन भगवानको चरणकमलको स्पर्शको अर्थ भनेको फल के हो त? प्रयोजन। यत भनेको जुन भगवत चरणको अनुरक्ति, भगवानको चरणको भक्तिले के हुन्छ? भगवानको चरणको स्पर्शले के हुन्छ? भगवानमा भक्तिले के हुन्छ भन्दा अनर्थापगम। यदर्थ जसको प्रयोजन, अनर्थ भनेको अत्यन्त दुःख दिने भएको यो जन्म मरण परम्पराको अपगम समाप्ति हुन्छ, आत्यन्तिक दुःखको निवृत्ति हुन्छ। जुन भगवान श्री कृष्णको चरणको स्पर्श गर्नाले त्यस्ता भगवानमा
बुद्धि हाम्रो तबसम्म उदय हुँदैन जबसम्म श्री वैष्णव जनको श्री चरणको धुली हामीले प्राप्त गर्दैनौं। त्यही हुनाले श्री वैष्णव जनहरूले श्रीपाद तीर्थ लिन्छन् नित्य दिन दिनै। स्वाचार्य श्रीपाद तीर्थ अरू त्यस्ता विशिष्ट आचार्य पंक्तिका महाभागवतहरूको श्रीपाद तीर्थ, श्री वैष्णव जनहरूको अर्थपञ्चक तत्त्वज्ञ महाभागवतहरूको श्रीपाद तीर्थ स्वीकार गर्नुहुन्छ। यस प्रकारले जब उत्तर दिनुभएको त ओहो इत्युक्तो परतम पुत्रम हिरण्यकशिपु रुषा अन्धीकृतात्मा स्वत्संगा निरस्यत महीतले। यो सुनाएर प्रहलादजी अब सुन्नुहोस् नसुन्नुहोस् सुन्नुहोस् भयो। अब के सुनाउने? इत्युक्ता उपरतम, कहना था सो कह दिया, अब क्या बजाऊं ढोल, श्वास श्वास में जा रहा सारा जग का मोल, पूज्य पिताश्री के भन्ने र। अब यतिले पुग्छ, हजुरले यसलाई स्वीकार गरिबक्छ भने पुग्यो, कुरा सत्य यही हो। हो भने हो कुरो, होइन भने भकुरो धकुरो, नडराइकन निर्भीक रूपले सुनाइदिबक्स्यो। अनि शान्त भएर भगवानलाई चिन्तन गर्न थालिबक्स्यो प्रहलादजीले। उतर क्रोधले अत्यन्त, त्यही क्रोधाग्निले जलेर भस्म हुन्छ कि जसरी त्यस्तरी रिसाएर काखबाट प्रहलादलाई होर्याइदिन्छ। इत्युक्त्वा यस्तो सुनाएर उपरतम पुत्रम, चुप रहेका छोरालाई रुषा क्रोधले अन्धीकृत आत्मा, सारा विवेकलाई नष्ट गरेको छ। त अन्धीकृत भनेको लुप्त भएको छ आत्मा भनेको विवेक, निर्णयात्मिका बुद्धि जसको। यस्तो हिरण्यकशिपुले स्वत्संगात महीतले निरस्यत, आफ्ना काखबाट प्रहलादलाई भुइँमा फाल्दियो। काखमा राखेर बाबु के पढ्यो राम्रो सुनाऊ भन्दै सुनाउँदा यो भन्दै जाँदा अगाडि गएर त कमाना खाना पाखानाको कुरा गर्ला भन्दा त आखिरमा कुरा सत्य यही हो। यहाँभन्दा परम सत्य अरू केही पनि छैन। भगवान श्रीमन्नारायणको भक्ति नभएसम्म कल्याण हुँदैन। भगवान श्रीमन्नारायणको भक्ति किन आएन हजुरहरूलाई भन्ने कुरामा श्री वैष्णव जनसँग विरोध गर्न छोडिबक्स्योस्। श्री वैष्णव जनको चरणको धुली शिरमा हजुरलाई मिलोस्। श्री वैष्णवहरूलाई हजुरले बन्धुको दृष्टिले हेरिबक्स्योस्। अनि बल्ल यो बुद्धि आउँछ। हजुरले तँलाई कसरी आयो त यो बुद्धि भनेर सोधिबक्स्यो नि, त्यो बुद्धि भगवानका भक्तको आदर नगरेसम्म यस्तो बुद्धि उदय हुँदैन भनेर सुनाएर चुप रहेका भक्त प्रहलादलाई हुर्याइदियो काखबाट। अनि के भन्छ? बाउ रक्षा गर्नेवाला हो। आहा मर्सरुषाभिष्ट कसाई भूतलोचन बद्धताम आश्वयम बद्यो निस्सारत नैरिता। नैरितहरूलाई, बधिकोहरूलाई, हत्याराहरूलाई बोलाउँदछ उसले। अमरसरुषाभिष्ट, सहनै नसक्ने क्रोधले युक्त भएको। किन त्यस्तो भयो त? अमरसरुषाभिष्ट भनेको वैष्णव सिद्धान्त, वेदको सिद्धान्त हो। वैष्णव सिद्धान्त परम वैदिक सिद्धान्त हो। त्यस हुनाले कतिपयले वैदिक धर्म भन्दछन्। श्री वैष्णव धर्म परम वैदिक धर्म हो। श्री वैष्णव सिद्धान्त परम वैदिक सिद्धान्त हो। अरू सामान्य पूर्व काण्डका कुरा हुन्। श्री वैष्णव सिद्धान्त त्यस हुनाले जयकार बनाउँदा वैदिक धर्मको जय होइन, परम वैदिक भागवत धर्मको जय भन्नु। परम वैदिक हो यो। वैदिक त अरे गएर नत्थु गएर अलिअलि वेदको छेउटुप्पो यताउता अलिअलि समात्नेहरूलाई नै वैदिक भनिन्छ। विभिन्न वेद विहित देवताहरूको पूजा गर्नेवालाले नै वैदिक भनिन्छ। वेदको स्वाध्याय गर्नेवालाले नै वैदिक भनिन्छ। तर वास्तवमा वेदको जो चुरो हो, वेदको जो मुटु हो, वेदको जो परम सिद्धान्त हो, त्यो भगवान श्री भाष्यकारले प्रतिपादन गरिबक्स्यो। जो अनादि सिद्ध हो, जसलाई आलवार सन्तहरूले संसारमा गाएर त्यसको निरन्तरता दिइबक्स्यो। जो वैदिक सिद्धान्त, परम वैदिक श्री वैष्णव सिद्धान्त भगवान नारायणदेखि प्रारम्भ भएको लक्ष्मीनाथ समारम्भ, जसलाई
नित्य सूर्यहरूले अनि भगवान भाष्यकारहरूले तिनलाई वृद्धि गराइबक्स्यो, अभिवृद्धि गरिबक्स्यो। जो भाष्यकार स्वामीजीमा आएर त्यो पूर्ण रूपले अभिवृद्धि भयो, त्यसलाई काल क्रमले केही ह्रास हुन लागेकालाई श्रीमद् बरबरमणि स्वामीजीले दिगदिगन्त फैलाइबक्स्यो। तिनै दिव्य भगवत भक्ति योगलाई पछि पनि गएर श्री अनन्ताचार्य स्वामीजी महाराजले शास्त्रार्थका माध्यमद्वारा उत्तर दिशातिर फैलाइबक्स्यो। श्री रङ्गदेशिक स्वामीजीले यतातिर फैलाइबक्स्यो। त्यस्तै तोताद्री स्वामीजीहरूले फैलाइबक्स्यो। यस्तो भागवत धर्ममा आस्था गर्नुपर्दछ। श्री वैष्णवलाई देखेर, श्री वैष्णवलाई रामानुज स्वामीजीका सम्बन्धमा भएका भागवतहरूलाई देखेर यो फलानुको हो, यो फलानुको हो भनेर विभेद गरियो भने बस भगवानलाई बडा दुःख लाग्दछ। त्यसमाले निधारमा हाम्रा रामानुज स्वामीजीले दिएको तिलक छ। श्रीमते रामानुजाय नमः भन्दछन् हाम्रा वैष्णव हुन्। बस यी हाम्रा हुन्, हाम्रा सर्वस्व हुन्। भगवानको कृपाले यी धरती माताले 2-4 जना वैष्णवको स्पर्श पाउनु भएको छ। यस्ता वैष्णवहरू हामीले देख्न पाएका छौँ भनेर हामीहरूले अलग लाभ भए जस्तो सोच्न पर्दछ। साना भाव गर्न हुँदैन हो। भागवतहरू भेटिनु भयो, मानो धेरै दिन भयो घर गएको, माइतबाट कोही पनि आएका छैनन्। ती न्यास्रो भएको आत्तिएकी छोरीलाई माइतबाट कोही आयो भने जस्तो आनन्द आउँछ, यस्तै आनन्द श्री वैष्णवको दर्शनले होस्। यही नै मुक्तिको प्रमाणपत्र हो। भागवतहरूमा विभेद भाव आयो भने त त्यो हुँदैन। त्यसैले एक त सबैमा सबै भगवानका हुन्, तर ती सबै भगवानका भएर पनि हाम्रो सत्सङ्ग गर्न योग्य को भइबक्सिन्छ, कस्ताका सङ्गतले हाम्रो ज्ञान बढ्दछ भन्ने भावना गरेर कोही सत्सङ्गत गर्न योग्य हुन्छन्, कोही अनुभव योग्य हुन्छन्, कोही अब सहवास योग्य हुन्छन्, कोही सत्कार योग्य हुन्छन्। सहवास गर्न योग्य नभएका, अनुभव गर्न योग्य नभएका पनि त्यस्ता कोही छन् भने त्यस्ता वैष्णवजनलाई सत्कार गरेर त्यहाँबाट आफू तर्कनु, सहवास योग्य र अनुभव योग्य महाभागवतहरूको सत्सङ्ग गर्दै आफ्नो जीवन धन्य गर्न पर्दछ। तिरस्कार कसैलाई गर्न हुँदैन। अब हिरण्यकशिपुले के गर त? आहा अमरसुरसाविष्ट कसाई भूतलोचन। प्रहलादको सिद्धान्तलाई सहन सकेन, भक्ति सिद्धान्तलाई। अनि अमरसुरसाविष्ट अत्यन्त क्रोधले युक्त भएर अनि कसाई भूतलोचन, आँखा लाल लाल राता राता आँखा बनाएको छ त। आह के भन्छ त? नैरिता, ए नैरिता हो, निस्सार है त, यो हरामीलाई यहाँ निकाल्दिया, यो बद्ध, यो मार्न योग्य छ। आँसु बद्ध बद्ध्यता, यो मार्न पर्नेलाई चाँडै मार। आँसु निस्सार है त, झट्टै यहाँ निकाल्दिया। पिता रक्षक हो, के गल्ती गर्नुभयो प्रहलादजीले? शास्त्रको वास्तविक सिद्धान्तलाई प्रतिपादन गरिबक्स्यो। पिताजी आँखा खोल्नुहोस् भन्नुभयो, तर के गर्ने त? त्यही पिताजीले मार्न आँट्दछन्। त्यस हुनाले यो प्रपन्न परित्राणमा बताएको छ, पुत्रले रक्षा गर्दैनन्, पिताले रक्षा गर्दैनन्, पत्नीले रक्षा गर्दैनन्, पतिले रक्षा गर्दैनन्, देवताले रक्षा गर्दैनन्, धन सम्पत्तिले रक्षा गर्दैनन्। कसले रक्षा गर्छ त? प्रत्येक परिस्थितिमा भगवान नारायणले नै रक्षा गरिबक्सिन्छ। त्यसैले कोन्यः प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोद्धृतेन। भगवानलाई छोडेर कसैले
हाम्रो अनिष्ट पनि दूर गर्दैनन्, हामीलाई इष्ट पनि दिन सक्दैनन्। के भने त उसले नैऋतहरूलाई, बधिकहरूलाई, राक्षस असुरहरूलाई बोलाएर यसलाई मार भनेर अनि के भन्छ, अयम मे भ्रातृया स्वयं हित्वा स्वान् सुहृदोधम पितृभ्य हन्तुर्यः पादौ विष्णुर्दासवदर्शति। किन मार्ने त यसलाई तिमीहरूले भनौला। अयम मे भ्रातृया, यो मेरो भाइलाई मार्नेवाला विष्णुको पक्षमा रहेको छ। त्यस हुनाले यसैले नै विष्णुलाई के अरे मेरो भाइलाई मारेको हो। यही निमित्त भएर मेरो भाइलाई विष्णुले मारेको हुनाले यो मेरो भाइको हत्यारा। अयम अधम, यो अधम हो। किन? स्वान सुहृद हित्वा, आफ्ना हितकारी हामीलाई छोडेर पितृभ्य हन्तु, आफ्नो कान्छाबालाई मार्ने, हिरण्याक्षलाई मार्ने भएको विष्णु भगवानको पाउलाई दासवत अर्चति। दास जस्तै भएर, दास नै हो नि, तर उसले दासवत, दास नै भएर उनको सेवा गर्दछ। यो त हाम्रो छोरा हो। हामी हितकारी, हामी यसका माता पितालाई छोडेर विष्णुको पक्षमा, शत्रु पक्षमा गएर शत्रुको चरण सेवा गर्दछ दास भएर। त्यस हुनाले यसैले नै विष्णुलाई मेरो भाइलाई मार्नलाई त्यस्तो प्रेरित गरेको भन्छ त्यसले। विष्णुर्वा साद्दशौ किम्नु करिष्यत्य समञ्जसः सौहृदं दुस्तेजं पित्रो अहाद्यः पञ्चहायनः। यह पञ्चहायन, जो 5 वर्षको असह्य प्रहलाद जो छ, दुस्तेजम पित्रो सौहृदम आहात, त्याग्न नसक्ने भएको माता पिताको प्रेमलाई, स्नेहलाई त्यसले त्याग्यो। दुस्तेजम त्याग्न नसक्ने भएको, पितृ भनेको माता पिताको, सौहृदम भनेको स्नेहलाई, सुहृद भावलाई, आहात अजहात हो, आहात आर्ष प्रयोग, वाहक त्यागे, आहात भनेको त्याग हो। ठिकै छ, यसले त्यागेर के भयो त? असौ, यस्तो यो असमञ्जस, अर्ध पागल हो यो। चित्त स्थिर नभएको, अस्थिर चित्त भएको यसले विष्णुर्वा किम्नु करिष्यति, हामीलाई छोडेर विष्णुकै गएर विष्णुको पो के गर्छ र? विष्णुर्वा किम्नु साधु करिष्यति, विष्णुको पो के राम्रो गर्ला र यसले? यस्तो चलचित्त जो आफ्नाको भएन त्यो पराएको के हुन्छ भन्ने गर्छ के? विष्णुको पो के गर्ला र यसले? अर्थात् यसले केही हाम्रो बिगार्न सक्दैन भनाइको अभिप्राय। त्यस हुनाले अब जे होस् यसलाई जसरी भए नि समाप्त पार भन्छ। परोप्यपत्यम हितकृत यथौषधम स्वदेह जोप्यामयवत् सुतो हितः छिन्द्यात् तदंगम यदुतात्मनो हितम शेषम सुखम जीवति यद विवर्जनात्। पराय भए पनि हित गर्छ भने त्यसलाई स्वीकार गर्नु, आफ्नै छोरो भए पनि अहित गर्छ भने त्यसलाई समाप्त गरिदिनु भन्छ उसले। आफ्नै अंगुलीमा विष लागेको छ भने त्यही अंगुली फालिदियो भने त कमसेकम अरू शरीर त सुखपूर्वक बाँच्दछ। सर्पले टोक्यो भने त्यो अंगुली काटेर फालिदिएपछि सर्पको विष अन्त जाँदैन अनि सुखपूर्वक बाँच्न पाउँछ। तर यो मेरो प्यारो अंगुलो भनेर त्यसलाई केही नगर्ने, रहन दिने भने त्यो विष सबै शरीरमा संक्रमित भएर मरिन्छ भने चाहिँ यो प्रहलादलाई जे होस् आफ्नै छोरो भए पनि यो अहितकारी भएको हुनाले अरू सबै समाजलाई कल्याण गर्नको लागि भए पनि यसलाई दूर गर्नुपर्छ, यस्तो आदेश दिन्छ। परोप्यपत्यम, अरू नै अर्काकै छोरो भए पनि
यदि हितकृत कल्याण गर्छ भने त्यो माने संग्रह गर्न योग्य हुन्छ। त्यो हितकृत छ भने यथौषधम औषधिलाई राखे चाहिँ त्यसलाई राख्न पर्दछ। किनभने हरितकी मनुष्याणाम पितेव हितकारिणी। हर्रो जो छ मनुष्यलाई तिते नै भए पनि टर्रो नै भए पनि मनुष्यलाई हित गर्नेवाला हुन्छ भने चाहिँ त्यस्तालाई संग्रह गर्न पर्दछ। तर मिठो नै भए पनि यदि अहित गर्छ भने त्यसलाई त्याग्न पर्दछ। त्यस हुनाले यस्य माता गृहे नास्ति यस्य माता गृहे नास्ति तस्य माता हरितकी कदाचित कुप्यते माता न कुप्येत हरितकी न कुप्यति हरितकी। जसका घरमा आमा छैनन् उनीहरूले घरमा हर्रो राख्नु पर्यो। हर्रो हर्राले धेरै हित गर्दछ। काँसोलाई यति बेला काँसो लागेको छ, हर्रोलाई भुरा भुर्र पार्नु, यसो भुरा राखिदिनु, फुर्छ अलिक ठुलो हुन्छ। अनि त्यसलाई चाप्नु, तातो पानी पिउनु, अनि घाँटी नि ठिक गर्दछ। पाचन प्रक्रिया गडबड भयो भने ठिक गर्दछ। धेरै काम गर्ने हुनाले अब त्यो हर्रो बर्रो हमलाई त्रिफला हुन्छन्। तीमध्ये हर्राको धेरै महत्व छ। यी तिनटैको महत्व छ। त हर्रो तितो भए पनि जसरी हित गर्नेवाला छ त्यसलाई राख्दछन् मान्छेले। तर मिठो छ अहित गर्छ भने त्यसलाई फाल्छन् मान्छेले। हो त्यस्तै चाहिँ परः अपि अपत्यम अरू नै अर्काकै छोरो भए पनि यस्तो व्यक्ति यदि हित गर्दछ भने त्यो औषधम यथौषधम औषधि जस्तो संग्रह गर्न योग्य हुन्छ। तर स्वदेह जोपि आफ्नै छोरो भए पनि अहित स्वदेह जोपि सुत अहित आफ्नै छोरो भए पनि आफ्नै शरीरबाट जन्मेको आत्मा नै छोरो छ र पनि त्यसले अहितकारी छ, अप्रिय गर्नेवाला छ भने आम हेबत रोग जस्तै रोगलाई पालेर राख्नुहुन्न, त्यसलाई त्याग्न पर्दछ। त्यसले के हुन्छ? यद विवर्जनात् जो यत आत्मन अहितम जो आफूलाई अहित गर्नेवाला छ तदङ्गम त्यो अङ्गलाई यत जो अङ्ग आत्मन अहितम आफूलाई अहित गर्नेवाला छ तद विवर्जना त्यसलाई फाल्दिनाले नाना अवयवले बनेको एउटा शरीर हुन्छ। त्यो शरीरमा जुन अवयवले आफूलाई अहित गर्न लाग्यो त्यसलाई काटेर फालियो भने शेष बाँकी रहेको त सुखपूर्वक रहन पाउँछन् नि। त्यसै हुनाले छिन्द्यात तदङ्गम त्यो अङ्गलाई छिन्द्यात काट्नु। किन? यद विवर्जना जुन रोगले उक्त भएको अङ्गलाई काट्दिनाले शेषम बाँकी रहेको जो अङ्ग हो शरीर हो सुखम जीवती भने पुरै शरीर सुखपूर्वक बाँच्न पाउँदछ भने चाहिँ यसलाई समाप्त पारियो भने सारा दैत्य समाज सुरक्षित बाँच्न पाउने हुनाले यसलाई समाप्त गर अर्थ। त्यो हुनाले सर्वै उपायैर्हन्तव्यः सम्भोज शयनासनैः सुहृल्लिङ्गधरा शत्रु मुनेर दुष्टम इवेन्द्रियम मुने दुष्टम इन्द्रियम इव मुनिहरूको दुष्ट इन्द्रियलाई जसरी त्यसलाई दमन गर्न पर्दछ त्यस्तै चाहिँ सुहृदलिङ्गधरा पुत्रको भेषमा रहेर पनि हाम्रो अहित गर्नेवाला भएको यसलाई सर्वै उपाय सबै उपायद्वारा के उपाय त यसलाई सम्भोज भोजनमा विष मिलाएर शयन सुत्ने ठाउँमा त्यस्तै अब अठ्याएर
आसनमा त्यस्तै के गरेर हुन्छ, खान पान, अब बस उठ शयन जेबाट जसरी मार्न सकिन्छ सबै उपायले हन्तव्यलाई मार्न पर्दछ, मार। यस्तो आज्ञा दियो पिताले पुत्रलाई, त्यही पनि निर्दोष पुत्रलाई। राजाले हुकुम दिएपछि नैरितास्ते समादिष्टा भर्त्रा वै शूलपाणयः तिग्मदष्टकरालास्यास्ताम्रश्मश्रुचिरोरुहा नदन्तो भैरवान् नादान् सिन्धिभिन्दितिवादिनः आसीनं चाहनं शूलैः प्रह्लादं सर्वमर्मसु। ते नैरिताः, तिनी जो राक्षसहरू हुन्, भर्त्रा वै समादिष्टा, आफ्नो मालिक दैत्येन्द्र हिरण्यकशिपुद्वारा आज्ञा पाएका, हिरण्यकशिपुले आज्ञा दिएका तिनी जो नैऋतहरू हुन्, राक्षसहरू हुन्, के गरे त शूलपाणय हातमा त्रिशूलहरू लिएर, भालाहरू लिएर, ताम्रश्मश्रु शिरोरुहा, राता राता कैला कैला जुगा भएका, कैला कैला कपाल भएका यस्ता तिनीहरूले, ती राक्षसहरूले के गरे त हातमा शूलपाणय भालाहरू लिएर नदन्तो भैरवान नादान, भयंकर नृत्य अत्यन्त क्रूरतापूर्वकको नाच नाच्दै विभत्स दृश्यलाई प्रकट गर्ने भएको त्यस्तो आवाज गर्दै भैरवान नादान नदन्त, डरलाग्दो गर्जना गर्दै छिन्दी भिन्दी तिवादिन, काट मार भन्दै आसीनम प्रह्लादम सर्वमर्मसु च अहन्, बसेका थुपुक्क बसेका भगवानको कीर्तन गरेर बसेका प्रह्लादलाई सर्वमर्मसु, सबै मर्म स्थानमा, अर्थात जहाँ आनेपछि मरिहाल्छ मान्छे, यहाँ यो कञ्चटमा अर्थात त्यस्तै रहस्य स्थानमा, मर्म स्थानमा हान्न थाले। परे तर तिनीहरूले हानेर केही भयो कि भएन त? प्रह्लादजीको मन कहाँ थियो त? भगवानमा थियो। परे ब्रह्मणीय निर्देश्य भगवत्यखिलात्मनि युक्तात्मनि अफला आसन अपूर्ण सेव सत्क्रिया। पापीले गरेको सत्कर्म व्यर्थ हुन्छ जस्तै पापीले नाना प्रकारको जो देखाउनको लागि कर्म गर्छ, सत्कर्म गर्दछ, दान पुण्य आदि गर्दछ, यज्ञ अनुष्ठान गर्दछ पापीले, त्यो व्यर्थ भए जस्तै प्रह्लाद प्रति तिनीहरूले, ती राक्षसहरूले गरिएका जो प्रयोग हुन्, मारण उच्चाटन आदि प्रयोग सबै व्यर्थ भए। किन भन्दा प्रह्लादजीको मन भगवानमा थियो। अनिर्देश्य अर्थात फलानु जस्तो भनेर देखाउन नमिल्ने भगवान, भगवान जस्तो त भगवान नै भइबक्सिन्छ। त्यस हुनाले चिद अचितदेखि विलक्षण भइबक्सेका अखिलात्मनि, सबैका आत्मा, मार्न खोज्नेका पनि आत्मा भगवान नारायण, अनि जसले मार्न खोजेको छ त्यसका आत्मा पनि भगवान, अनि जसलाई मार्न चाहिएको छ, मारिने र मार्ने, ती सबैका आत्मा त भगवान भइबक्सिन्छ नि। त्यति मात्र हो र त्यो त्रिशूलका भित्र पनि, त्यो शूलका भित्र पनि, शस्त्रास्त्रका भित्र बाहिर पनि, त्यसको टुप्पामा पनि, त्यसको धारमा पनि भगवान भइबक्सिन्छ। त्यस हुनाले भगवान भएको हुनाले उनीहरूले अस्त्र प्रहार गर्दछन्। भगवानले ती अस्त्रका अग्रभागमा रहेका भगवानले ती अस्त्र गएर प्रह्लादलाई त मानो मालिस गरे झैं प्रह्लादजीलाई उनको बल वृद्धि गराउनको लागि शक्तिपात गरे झैं गर्दछन्। जति जति शस्त्र प्रहार गरिन्छ त्यति त्यति ठोस वज्र कठोर उहाँको स्त्री विग्रह भन्दा छ। सारा शस्त्रास्त्रहरूको शक्ति
उहाँको विग्रहमा समाहित हुन्छन् ती शस्त्रास्त्र बस उहाँलाई नमस्कार गर्छन्, परिक्रमा गर्छन्, जान्छन्। भगवानका भक्त प्रति यो माने अपूर्व उदाहरण हो शास्त्रमा। भक्त प्रहलाद प्रति गरिएको त्यो कठोर अन्याय अत्याचार, त्यस्तो अत्याचार सायद कुनै भक्त प्रति नभएको होला, कोही अपवाद भयो होला, नभए। त्यसैले अखिलात्मनि सबैका आत्मा भइबक्सेका भगवती नारायणमा जो परब्रह्म नारायणमा युक्तात्मनि लागेको छ मन जसको, त्यस्ता प्रहलाद प्रति ती राक्षसहरूले गरिएका प्रयोगहरू, प्रहारहरू जो छन् कस्ता भए? अफला, व्यर्थ भए। कसरी? अपूर्णस्यैव सत्क्रिया। पापीले गरेको यज्ञ अनुष्ठान, सन्ध्या, उपासना आदि व्यर्थ हुन्छ जस्तै त्यस्तै चाहिँ ती राक्षसहरूले प्रहलादलाई मार्न प्रयोग गरेका सबै शस्त्र अस्त्रहरू व्यर्थ भए। यही राखौँ क्या? फेरि अब यसो भोलिबाट आज पूर्वाङ्ग, भोलिबाट श्रीमद् वाल्मीकि रामायण यही चितवन गीतानगरमा हुने हुनाले त्यतातिर अब लाग्ने हो। एकछिन भगवानको सेवा उम्केर त्यसमा आज यहीँ राखौँ। भोलि फेरि यथावत समयमा उपस्थित भएर सेवामा आउने। जय श्रीमन्नारायण। श्री हरि। जय श्रीमन्नारायण। हाम्रो विष्णुप्रिय आमाजी भइबक्सिन्छ, मेनुका दुलाल भइबक्सिन्छ, कृष्णप्रसाद नेपानी भइबक्सिन्छ, देवका मिश्रा भइबक्सिन्छ, इन्दिरा शर्मा भइबक्सिन्छ, नारायण निरौला भइबक्सिन्छ, विष्णुप्रिया नारायण निरौला, गोदा रामन श्री वैष्णवदासी भइबक्सिन्छ, उषा घिमिरे भइबक्सिन्छ, त्यस्तै प्रकारले गोदा रामन श्री वैष्णवदासी भइबक्सिन्छ। धेरै उहाँले गरिबक्सिन्छ। विष्णु लुइटेर भइबक्सिन्छ, विष्णुप्रिया, त्यस्तै टेकला दाहाल भइबक्सिन्छ, शारदा सुवेदी, जय श्रीमन्नारायण सबैलाई। सावित्रा चामला गाई भइबक्सिन्छ, भागवत अधिकारी भइबक्सिन्छ, भागवत भण्डारी भइबक्सिन्छ, शारदा छेत्री भइबक्सिन्छ। हाम्रो टीकाराम शर्मा नेउपाने हामीलाई वृन्दावनमा घुमाउने हुँ भइबक्सिन्छ जस्तो लाग्छ। त्यस्तै कृष्णप्रिया, रामजी अधिकारी ऋषिकेशद्वारा, हाम्रो दामोदर ढकालजी भइबक्सिन्छ अमेरिकाबाट। त्यस्तै सत्यम्बदा भइबक्सिन्छ। आज यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। हरिशरणम।